हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। र नेपाली कक्षामा आज हामी गर्दैछौँ अपठित गद्यांश अथवा अनसिन प्यासेज। आज यहाँ म तिमीहरूलाई दुईवटा अपठित गद्यांश र त्यससँग त्यसमाथि आधारित केही प्रश्नहरू दिँदैछु है। र यहाँ हामी एक अपठित गद्यांश अथवा यहाँ भएको गद्यांशलाई तिमीहरूले आफ्नो खातामा गर्नुपर्नेछ है। र अघि पनि यस प्रकारको अपठित गद्यांशहरू थुप्रै तिमीहरूले गरिसकेका छौ, यसैले गर्दाखेरि यहाँ म खालि प्रश्नहरू दिइरहेको छु है। र तिमीहरूलाई जुन चाहिँ अपठित भाग छ त्यो पढेर सुनाउनेछु, तिमीहरूले आफै यस प्रश्नहरूलाई लेख्नुपर्नेछ। तल दिएको अनुच्छेद मनमनै पढ र सोधिएका प्रश्नहरूको उत्तर देऊ। यो छ तिम्रो पहिलो अपठित भाग। प्रत्येक प्राणीभित्र ईश्वरको भास हुन्छ, त्यसैले अरूप्रति नराम्रा नमिठो शब्दहरू प्रयोग गरे नगर नचिच्याऊ र आवश्यकताभन्दा ठुलो स्वरले नबोल। ठुलो ठुलो स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति किन खेर फाल्छौ? र यहाँ एकदमै छोटो तिम्रो अनुच्छेद छ है, अथवा यहाँ अपठित भाग एकदमै छोटो प्रकारको छ। यहाँ भनिँदैछ कि प्रत्येक प्राणी अथवा प्रत्येक तिम्रो जीव जन्तु जो हुन्छ है, सबैमा चाहिँ ईश्वरको भास हुन्छ है। भगवानको पास हामीभित्र नै हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले अरूप्रति चाहिँ एकदम नराम्रो काम गरेर नमिठो शब्दहरू प्रयोग गरेर चाहिँ अब त्यो कुरो एकदमै नराम्रो बनाउँछौँ नि त। हामीभित्र भगवानको बास छ भने हामीले यो सब कुरा गर्नु हुँदैन। र यहाँ भनिँदैछ कि हामी सबैभित्र भगवानको बास छ है। हामीले जसलाई मान्छौँ, जसलाई पूजा गर्छौँ, जसले हामीलाई सृष्टि गर्नुभएको उहाँसँग हामी सधैँ नै उहाँको हामी पूजा गर्ने गर्छौँ, याद गर्ने गर्छौँ हरेक क्षणमा। र भनिँदैछ कि उहाँ त हामीभित्र नै बस्नुहुन्छ। त्यसैले गर्दा हामीले यस्तो अरूको लागि नमिठो नराम्रो बोलेर है, अरूसँग एकदमै रिसाएर है, नचिच्याउ भनेर भन्दैछ। र आवश्यकताभन्दा ठुलो स्वरले नबोल है, एकदम ठुल्ठुलो स्वरले किन बोल्ने? ठुलो ठुलो स्वरले अनावश्यक कुरा बोलेर आफ्नो शक्ति चाहिँ किन खेर फाल्नु है? त्यो ठुल्ठुलो स्वरले बोलेर त्यो एकदमै चाहिँदो नचाहिँदो कुरा गरेर आफ्नो समय र शक्ति किन खेर फाल्ने भनेर यहाँ भनिँदैछ। अब प्रश्नहरू यहाँ छ, ईश्वर कहाँ बस्छन्? किन अरूप्रति नमिठो शब्द प्रयोग गर्नु हुँदैन? चिच्याउँदा के नाश हुन्छ? के नाश हुन्छ भनेको के चाहिँ बिग्रेर जान्छ? नाश हुनु भनेको डल्लै बिग्रेर जानु है, या खत्तम हुनु केही कुरो है। र अन्तिममा यहाँ सोधिँदैछ, अनावश्यक कुरा भन्नाले के बुझिन्छ? र यहाँ यति नै छ तिम्रो यस अपठित भागमा। र अब हामी हेर्दैछौँ दोस्रो गद्यांशलाई। तिमीहरू विद्यार्थी हौ, तिमीहरू विद्यालयमा धेरै विषयहरू पढ्छौ र धेरै कुरा पनि सिक्छौ। तिमीहरू शुद्धसँग नेपाली लेख्न सिक्छौ, सफाइ गर्न र स्वस्थ रहन सिक्छौ, त्यसै गरी शारीरिक व्यायाम गर्न पनि सिक्छौ। यो असल कुरा हो, यस्ता कुरा सिक्नुपर्छ। यी बाहेक पनि सिक्नुपर्ने कुराहरू धेरै छन्, ती कुराहरू पनि तिमीहरूले एकदमै राम्रोसँग सिक्नुपर्छ। तिनैमध्ये म तिमीहरूलाई केही कुरा बताउँछु। यहाँ भनिँदैछ कि तिमीहरू विद्यार्थी हौ, र विद्यार्थीहरूले जहिले पनि अब उनीहरूले आफ्नो उनले धेरै कुरा सिकिरहेको हुन्छ है, र धेरै विषयहरू उनीहरूले स्कुलमा अथवा विद्यालयमा पढिरहेका हुन्छन्। र तीमध्ये चाहिँ के हो भन्दाखेरि चाहिँ शुद्धसँगले
कुनै भाषा लेख्नु नेपाली मात्र होइन तर अरू भाषाहरू पनि तिमीहरूले सिक्छौ है र यहाँ चाहिँ विशेष गरी नेपाली भाषालाई बताइँदैछ कि नेपाली भाषा शुद्धसँग लेख्नु सिक्छौ त्यसरी नै कसरी सफाई गर्नु है कसरी स्वास्थ्य रहनु कसरी तिमीले शरीरलाई स्वास्थ्य राख्नु लागि कुनै एक्सर्साइज है कुनै व्यायामहरू गर्नुहरू पनि तिमीले सिक्छौ र यो एकदमै असल कुरा हो र यो बाहेक चाहिँ अरू पनि धेरैवटा कुरा हुन्छ जुन चाहिँ तिमीहरूले या मानिसले सिक्नुपर्छ है र यो मध्ये चाहिँ राम्रोसँगले बोल्नु है नम्र र मिठो बोलेको बोल्नु चाहिँ सबैभन्दा राम्रो हो किनभने राम्रो अथवा मिठो नम्र बोल्यो भने मान्छेले तिमीलाई मन पराउँछन् है तिमीहरूले काग देखेका छौ काग कराएको पनि सुनेका छौ तिमीहरूलाई काग कराएको मनपर्छ काग नजिकै आएर कराउने बित्तिकै तिमीहरू त्यसलाई धपाउँछौ है कागको बोली मानिसलाई रुखो लाग्छ र यहाँ भनिँदैछ कि अब धेरैवटा कुराहरू मान्छेले सिक्नुपर्छ है पढ्नु लेख्नु शुद्धसँगले लेख्नुहरू है पढ्नुहरू र साफसफाइ बस्नु व्यायाम गर्नु यी सबै कुरो एकदमै अब सिकेको र एकदमै राम्रो तर ती बाहेक अरू पनि धेरैवटा यस्ता कुराहरू छन् जुन चाहिँ हामीले सिक्नुपर्छ है विद्यार्थीहरूले सिक्नुपर्छ भनेर यहाँ भनिँदैछ र सर्वप्रथम भनिँदैछ कि मानिस भएपछि हामी नम्र र मिठो एकदमै हामी राम्रोसित है अरूलाई अरूसँग रिसाएर होइन एकदमै माया प्रेम भावले हामी उनीहरूसित बोल्नुपर्छ हामीले काग कराएको सुनेका छौँ नि है जहिले काग कराउँछ हामीलाई कि काग कराएको मनपर्छ हाम्रो छेउमा काग आएर करायो भने हामी के गर्ने गर्छौँ कागलाई हामी खेदाउँछौँ है धपाउँछौँ किनभने हामीलाई कागको जुन काउकाउ हुन्छ है जुन चाहिँ बोली हुन्छ त्यो हामीलाई एकदमै नराम्रो एकदमै रुखो लाग्छ त्यसैले गर्दा हामी कागलाई धपाउने गर्छौँ भनेर यहाँ भनिँदैछ अब यहाँ हामी के प्रश्नहरू हेर्दैछौँ तिमीहरू विद्यालयमा के कुरा सिक्छौ विद्यालयमा सिक्ने कुराहरू यहाँ लेख्नुपर्नेछ कस्तो बोली गर्ने मानिसलाई सबैले मन पराउँछ काग नजिकै आएर कराए हामी के गर्ने गर्छौँ कागको बोली मानिसलाई कस्तो लाग्छ र अन्तिममा चाहिँ छ तलका शब्दहरू कुन किसिमको संज्ञा हुन् लेख है कुन संज्ञा हो जस्तै मानिस अब हामीले संज्ञा पढेको छौँ है व्यक्तिवाचक जातिवाचक समुदायवाचक होइन भाववाचक द्रव्यवाचक यीमध्ये यहाँ दिएको शब्दहरू चाहिँ कुन संज्ञामा आउँछ त्यो कुरा हामीले तिमीहरूले लेख्नुपर्नेछ मानिस विद्यालय काग नेपाली कुन यी शब्दहरू कुन प्रकारको संज्ञा हो त्यो कुरो तिमीहरूले यहाँ लेख्नुपर्नेछ र आशा गर्दछु कि तिमीहरूले यी दुईवटा गद्यांशमा के लेखिएको छ बुझ्यौ होला र त्यसै आधारित प्रश्नको उत्तरहरू तिमीहरूले पढेर है अनुच्छेदबाट पढेर लेख्नुपर्नेछ र यी सबै कुरो चाहिँ तिमीहरूले आफ्नो खातामा गर्नुपर्नेछ र आज हामी यति नै गर्दैछौँ नानीहरू धन्यवाद